दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 मङ्सिर 5 गते। सरकार भयभीत छ, राजनीतिक दलहरू भयभीत छन्। ठुलो उथलपुथलकारी परिवर्तन ल्याएका, राजतन्त्र फ्याँकेका र देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका राजनीतिक दलहरूमा यो खालको भय किन सृजना भइरहेको छ? अनौठो छ। एउटा दुर्गा प्रसाईले हल्लाइदिएको छ गणतन्त्रलाई। दुर्गा प्रसाईका एजेन्डा के छन् मैले पटक पटक भनिरहेको छु। ती एजेन्डाहरूलाई सम्बोधन गर। ती एजेन्डाहरूलाई सम्बोधन गर्ने प्रयास मात्रै गर्ने हो भने जनता दुर्गा प्रसाईको पछि लाग्दैन। दुर्गा प्रसाईले राजालाई पुनर्स्थापना गर्ने नारा बोकोस् अथवा जस्ता सुकै प्रतिगमनकारी नारा उले किन नबोकोस्, उसको पछि जनता लाग्दैनन्। उसलाई बेइज्जत गर्ने, उसको अपमान गर्ने, उसका भए नभएका विगतका गतिविधिहरूलाई कोट्याउने, त्यसैमा बहादुरी देख्न थालेका छन् राजनीतिक दलका नेताहरूले। खास गरी नेकपा एमाले सङ्कल्पित भएर लागिरहेको छ। 10-15 लाखको सङ्ख्यामा पार्टी सदस्यहरू छन् भनेर आफ्नो दाबी गर्दै आएको नेकपा एमाले अहिले एकजना दुर्गा प्रसाईका विरुद्धमा सडक आन्दोलन गर्न उत्प्रेरित भयो। सडक आन्दोलन मार्फत दुर्गा प्रसाईलाई तह लगाउने उसको योजना बन्यो। महेश बस्नेतले कुर्लिएर बोलिरहेका छन् दुर्गा प्रसाईका विरुद्धमा। यो अवस्थाको सृजना किन भयो? हिजोसम्म 2/3 नजिकको बहुमतको सरकारको नेतृत्व गरिरहेका केपी ओली अहिले रक्षात्मक अवस्थामा, त्यो पनि एकजना दुर्गा प्रसाईको अगाडि किन यस्तो परिस्थितिको सृजना भयो? गम्भीर समीक्षा सबै नेताहरूले गर्न जरुरी छ। हामी किन यति कमजोर भयौँ? कमजोर हुनुको कारण के हो? हामीले सत्कर्म गरेको भएपछि निश्चित रूपमा यो खालको कमजोर अवस्था हाम्रो हुने थिएन भन्ने कुरा नेताहरूले बुझ्नु पर्दैन। अब बुझ्नु पर्छ, बुझ्नु जरुरी छ। अझ पनि बुझ्न सकिँदैन भने थप ओह्रालो लाग्ने क्रम जारी छ। ओह्रालो लाग्नुको विकल्प छैन। राजनीतिक दलका नेताहरूले किन जनअपेक्षित काम गर्न सकिएन? आज गोरखापत्रमा एउटा समाचार पढियो। सडक मानव व्यवस्थापन गर्न विधेयक बनाइने। सरकारले कति ठुलो कामको लागि विधेयक बनाउँदै रहेछ। सडक मानव व्यवस्थापन गर्न विधेयक बनाइने। मैले 2 दिन अघि चर्चा गरेको थिएँ। राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, जो विगतकालमा पत्रकारिता क्षेत्रबाट चर्चा कमाएका, नाम कमाएका व्यक्ति हुन् रविन्द्र मिश्र। उनले मानव सेवा आश्रम स्थापना गरेको र दर्जनौं त्यस्ता मानव सेवा आश्रम उनले चलाएका रहेछन् सामान्य आफ्नो पहल कदमीबाट। र ती मानव सेवा आश्रमहरूमा कतै बालबालिकाहरू, कतै वृद्ध महिलाहरू, कतै वृद्ध पुरुषहरू, अशक्त महिलाहरूको सेवा गरिएको रहेछ। उनीहरूलाई आश्रय दिएको रहेछ। कतै विदेशबाट चन्दा असुली गरिएको रहेछ, कतै देशभित्रैबाट मनकारीहरूले चन्दा दिएर पनि त्यो मानव सेवा आश्रम सञ्चालन गर्नको निम्ति टेवा पुर्याएका रहेछन्। व्यक्तिले मानव सेवा आश्रम सञ्चालन गर्नको निम्ति विधेयकको आवश्यकता परेन, तर सरकारले त्यस्ता मानव सेवा आश्रम सञ्चालन गर्नको निम्ति विधेयक आवश्यक पर्यो। सरकारले मानव सेवा गर्नको निम्ति विधेयक आवश्यक पर्ने, तर सडकमा मानिसहरूलाई निषेध गर्न विधेयक आवश्यक नपर्ने। 7 गते दुर्गा प्रसाईले आन्दोलनको आह्वान गरे। राजावादी हुन्, गणतन्त्रवादी हुन्, प्रतिगमनकारी हुन् अथवा अग्रगमनकारी हुन्, जुनसुकै आवरणमा उनी भए पनि उनले आवाज उठाएका छन् जनताको आवाज। जनता लगानीकर्ता साहुहरूबाट पीडित भए, चाहे ब्याङ्कको आवरणमा हुन्, चाहे सहकारीको आवरणमा हुन्, चाहे लघुवित्तको आवरणमा हुन्, चाहे मिटर ब्याजीको आवरणमा हुन्, चाहे फाइनान्स कम्पनीको आवरणमा हुन्, यी साहु महाजनहरू जसले जनतालाई लगानी गर्छन् र चर्को ब्याज असुल गरेर
जनताका घर जग्गा कब्जा गर्ने अभियानमा लागिरहेका छन्। यी वैधानिक साहुहरू हुन्। सरकारले पालेका, सरकारले लाइसेन्स दिएका साहुहरूबाट पीडित जनताले सडकबाट आवाज उठाउन खोजिरहेका छन्। मङ्सिर 7 गते दुर्गा प्रसाईको अगुवाईमा ती जनताको संरक्षण कसले गर्नुपर्ने? जो चर्को ब्याजबाट पीडित जनता छन् उनीहरूको संरक्षण गर्नुपर्ने राज्यको दायित्व होइन, सरकारको जिम्मेवारी होइन। सरकारले गर्नुपर्ने काम नगर्ने अनि अरू कसैले गर्न थाल्यो भने त्यसलाई निषेध गर्ने। मङ्सिर 7 गतेको दिन कर्फ्यू जारी गरिएको छ। 1 महिनासम्म काठमाडौँको माइती घरदेखि बानेश्वर चौकसम्म 1 महिनाको लागि कर्फ्यू जारी भयो। निषेध भन्नुको अर्थ कर्फ्यू हो। लोकतान्त्रिक गणतन्त्रवादी दलहरूलाई लज्जाबोध हुनुपर्ने हो। यी राजनीतिक दलहरूले आफ्नो कुकर्मको परिणाम भोग्दैछन्। किन लोकतान्त्रिक गणतन्त्रलाई यत्रो सङ्कट आइपर्यो? कर्फ्यू लगाउनु पर्यो? जनतालाई 5 जनाभन्दा बढी उपस्थित नहुन भनेर जिल्ला प्रशासन कार्यालयबाट आदेश जारी गर्नु पर्यो? यो अवस्था त राजतन्त्रकालमा सुहाउँथ्यो। निषेधकारी मानसिकता बोकेका तत्कालीन राजावादी शासकहरूको निम्ति यस्तो गतिविधि स्वाभाविक हुन्थ्यो। सामन्तवादी संरचनाको निम्ति यस्तो गतिविधि स्वाभाविक हुन्थ्यो। तर लोकतान्त्रिक गणतन्त्रको आवरणमा रहेका राजनीतिक दलका नेताहरूले शासन गरेको यो देश, 9-10 वटा राजनीतिक दलहरूले संयुक्त रूपमा शासन गरेको यो देश, कम्युनिस्ट खोल ओढेका नेताहरू मन्त्री बनेको यो देश, मन्त्रीको नाममा जय जयकार हुनुपर्ने हो, प्रधानमन्त्रीको नाममा जय जयकार हुनुपर्ने हो, गणतन्त्रको नाममा जय जयकार हुनुपर्ने हो, प्रधानमन्त्री पुष्पकमल दाहालको जय जयकार हुनुपर्ने हो। किन हुँदैन पुष्पकमल दाहालको जय जयकार? किन हुँदैन कम्युनिस्ट आवरणका मन्त्रीहरूको जय जयकार? किन अहिले दुर्गा प्रसाईको जय जयकार हुन थाल्यो? जसले 6 करोडको गाडी आफ्नो नाति पुस्ताको लागि भनेर सार्वजनिक गरिरहेका छन्, जसका गतिविधिहरू शङ्कास्पद भनेर प्रचार पनि गर्न थालिएको छ। उनलाई जतिसुकै जनताबाट किनारा लगाउन खोजिए पनि जनता उनकै पछि किन लागिरहेका छन्? यो गम्भीरतातर्फ राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुपर्दछ। किन दुर्गा प्रसाईको पछि लागे जनता? किनकि लोकतान्त्रिक गणतन्त्रको खोल ओढेर दलाल सामन्तवादी नोकरशाही शासन शैली अवलम्बन गरिरहेका नेपालका गणतन्त्रवादी भनाउँदा राजनीतिक दलका नेताहरूले जनताका आवाज सुनेनन्, जनताका आवश्यकतालाई पहिचान गरेनन्। मैले अघि भनिसकेँ, केपी ओली प्रधानमन्त्री हुँदाखेरि सडक मानव मुक्त सहर घोषणा गरेका थिए, खुला दिशा पिसाब मुक्त सहर घोषणा गरेका थिए, नयाँ युगको आरम्भ भएको सहर घोषणा गरेका थिए केपी ओलीले। अब सिलिन्डर युग समाप्त केपी ओली प्रधानमन्त्री हुँदा बित्तिकै घोषणा गरेका थिए। खोइ ती सार्वजनिक गरिएका कुराहरू न त केपी ओलीले 3.5 वर्षसम्म शासन गर्दाखेरि यी घोषित कार्यक्रमहरू लागू गर्न प्रयास भए, न त त्यसपछिका शेरबहादुर देउवा र प्रचण्डको नेतृत्वका सरकारले नै ती कार्यक्रमहरूलाई लागू गर्ने प्रयास गरेको पाइयो। यस्ता निराशाजनक गतिविधिहरू गर्न थालेपछि जनता निराश हुने कि नहुने? जनताले कसरी आशा गर्ने? तपाईहरू राजनीतिक दलका नेताहरूले केवल गणतन्त्रको आवरणलाई मात्र छोपेर जब जनतामाथि शासन गर्न थाल्नुहुन्छ, जनतामाथि डन्डा बर्साउन थाल्नुहुन्छ, जनतालाई सडकमा निषेध गर्न थाल्नुहुन्छ, त्यो बेला तपाईहरूको निषेधको उल्लङ्घन हुन सक्ला भन्ने कुरा पनि हेक्का राख्नुपर्छ। सडकमा निषेध गरिरहँदा त्यो निषेधलाई उल्लङ्घन गरेर जनता सडकमा उत्रिए भने त्यो बेला के गर्ने? बन्दुक पड्काउने, जनताका छातीमा गोली हान्ने, जनतालाई मार्ने, सडकमा ढाल्ने? लोकतान्त्रिक गणतन्त्र यसैको निम्ति ल्याइएको हो। यही हो लोकतान्त्रिक गणतन्त्रको उदाहरण। के गर्दै हुनुहुन्छ राजनीतिक दलका नेताहरूले? गम्भीर बन्नुस्।
यो गम्भीरतातर्फ तपाईहरुले ध्यान दिन सक्नु भएन भने विकल्प जनताका अगाडि धेरै छन्। विकल्प अप्रियकर पनि हुन सक्छ, अग्रगमन भन्दा भन्दै पश्चगमनतर्फ जान सक्छ। तपाईले जो निषेधकारी मानसिकताका साथ सडकमा जनतालाई जानबाट रोक्न खोज्दै हुनुहुन्छ, यसले राम्रो सन्देश अन्तर्राष्ट्रिय जगतलाई पनि दिँदैन। अन्तर्राष्ट्रिय जगतले पनि लोकतान्त्रिक गणतन्त्रवादी सरकारले सडकमा जनतालाई निस्किन निषेध गर्यो। योजनाबद्ध ढङ्गले नेकपा एमालेलाई सोही दिन अथवा मङ्सिर 7 गतेकै दिन सडक कार्यक्रम राख्नुपर्ने के आवश्यकता थियो? सत्ता गठबन्धन दलहरूले प्रमुख प्रतिपक्षी दलका नेतालाई बोलाएर पटक पटक संवाद गरिरहनुहुन्छ। यो विषयमा तपाईहरुले संवाद गर्न किन नसक्ने? यो विषयमा संवाद गरेर 7 गतेको सट्टामा नेकपा एमालेले 8 गतेलाई कार्यक्रम राखेको भए के हुन्थ्यो? सरकारलाई दबाब दिनको लागि नेकपा एमालेको यदि कार्यक्रम थियो भने 6 गतेकै लागि राखेको भए पनि हुन्थ्यो। राजावादी दुर्गा प्रसाईको आह्वानमा सडकमा कति जनसमूह आउन सक्ने रहेछन् त्यो परीक्षण गर्नतर्फ लागिदिएको भए के हुन्थ्यो? उसको शक्ति प्रदर्शनलाई पनि मापन गर्न सकिन्थ्यो। उसको हैसियत कति रहेछ, राजाको समर्थनमा कति जनता सडकमा आउने रहेछन् त्यो पनि एउटा जानकारी प्राप्त हुन्थ्यो सत्तालाई। यसमा निषेध गर्नुपर्ने आवश्यकता के थियो? त्यसकारण यो निषेधकारी मानसिकताले अग्रगमनको बाटोलाई पहिल्याउन सक्दैन। अग्रगमनको बाटोलाई पहिल्याउनको निम्ति सबैलाई समेटेर जानुपर्छ, सबैका असन्तुष्टिहरूलाई सम्बोधन गर्दै जानुपर्छ। कसैमा पनि असन्तुष्टि नरहोस्। असन्तुष्टिको कारण के हो? स्वाभाविक छ भने स्वाभाविक कारणलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। जनताले चर्को ब्याज घटाऊ, चर्को ब्याजबाट हामीलाई मुक्त देऊ, हाम्रो घर जग्गा लिलाम हुन थाल्यो, लिलाम हुन थालेको घर जग्गा हाम्रो बचाइदेऊ, सरकारसँग हार गुहार नगरेर कोसँग गर्ने, हामी उपचार गर्न नपाएर मर्न थाल्यौं, हामीलाई बाँच्ने अधिकार देऊ, उपचारको हक देऊ, संविधानमा व्यवस्था गरेका छौ निशुल्क उपचार, संविधानमा व्यवस्था गरेका छौ निशुल्क शिक्षा, संविधानमा व्यवस्था गरेका छौ रोजगारीको ग्यारेन्टी, त्यो व्यवस्था गरिदेऊ। यो स्वाभाविक रूपमा जनताले उठाउने आवाज नेतृत्व गर्न यदि दुर्गा प्रसाई आउँछ भने यो सरकारको निम्ति खुसीको कुरा हुनुपर्ने हो। सरकारले सम्बोधन गर्न तत्परता देखाउनु पर्ने कुरा हो। यो संविधानले निर्दिष्ट गरेको बाटो अवलम्बन गरेर हिँड्दै गर्दा उसको आवाजमा जब बुझो लगाउन थालिन्छ, उसको आवाजलाई जब सुनुवाई गरिदैन, त्यसपछि उसले राजाको आवरणमा आफूलाई शक्तिशाली बनाउन प्रयास गर्नु स्वाभाविक हुन्छ। अहिले त्यसमा पनि निषेध गरेर अगाडि बढ्न खोज्दाखेरि समस्याहरू जटिल बन्दै जान्छन्, मागहरू बढ्दै जान्छन्। अहिले राष्ट्रसत्ता पुनर्स्थापनाको कुरो उनको निम्ति अथवा राजावादीहरूको निम्ति असम्भव छ, सम्भावना देखिरहेका छैनन्। लोकतान्त्रिक गणतन्त्र यसको विकल्प छैन भन्ने मान्यताका साथ उनीहरू लोकतान्त्रिक गणतन्त्रमा सहभागी भएर राजनीति गरिरहेका छन्, संविधानलाई मानिरहेका छन्, संविधानलाई स्वीकार गरिरहेका छन्। भोलि संविधानलाई नै अस्वीकार गर्दै अगाडि बढ्न थाले भने मैले भनिहालेँ मागहरू बढ्दै जान्छन्। स्वाभाविक रूपमा मागलाई सम्बोधन गरियो भने समस्या समाधान हुन्छन्। मागहरूलाई अवज्ञा गरेर दमनको बाटो अपनाउन थालियो भने दमनले समस्या सिर्जना गर्छ। मागहरू थपिँदै जान्छन्, समस्या थपिँदै जान्छन्। समस्या थपिँदै गयो भने द्वन्द्व बढ्दै जान्छ, द्वन्द्व बढ्दै गयो भने हत्याका श्रृङ्खला पनि बढ्दै जान्छन्। राज्य अराजकतामा अगाडि बढ्न थाल्छ। अराजकतामा जब देश अगाडि बढ्न थाल्छ त्यो बेला समस्या समाधानको उपाय के हो? गम्भीरतापूर्वक बुझ्न जरुरी छ। कि त अफगानिस्तानको बाटोमा देश जाँदैछ कि त श्रीलङ्काको बाटोमा देश जाँदैछ। शासकहरू भाग्नुपर्ने परिस्थितिको सिर्जना हुन सक्छ। सामान्य खालका मागहरूलाई स्वाभाविक रूपमा सम्बोधन गर्नतर्फ नलाग्ने हो भने श्रीलङ्काका राष्ट्रपति जसरी भाग्नु परेको थियो त्यसै गरी भाग्नुपर्ने अवस्थामा नेपालका राष्ट्रपति, नेपालका प्रधानमन्त्रीहरू पनि पुग्नुपर्ने सम्भावनालाई नकार्न सकिँदैन।
त्यसतर्फ राजनीतिक दलका नेताहरूको गम्भीरतापूर्वक ध्यानाकर्षण जरुरी छ। त्यो जटिलतातर्फ देशलाई धकेल्ने प्रयास नगरौँ। दमनको बाटो हत्याको बाटो हो। अरूको हत्या गर्नेहरूले आफ्नो पनि हत्या हुन सक्छ भन्नेतर्फ ध्यान पुर्याउन जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।